नमस्ते किसान साथीभाइहरू। आजको यस भिडियोमा हामीले कुरा गर्नेछौँ बाख्रालाई एक ठाउँदेखि अर्को ठाउँमा चाहिँ लैजाँदा अर्थात् कहीँदेखि बाख्रा किनेर ल्याउँदाखेरि हामीले के कुराहरू आफ्नो ध्यानमा राख्नुपर्ने हुन्छ हैन। अब त्यसमा चाहिँ सर्वप्रथम हामीले कुरा गर्छौँ बाख्रालाई जुन ल्याउने गाडी हुन्छ, जुन भ्यान हुन्छ या ट्रक हुन्छ, त्यसलाई चाहिँ हामीले पुरा कभर गरेर राख्नुपर्छ। अब कभर राख्नेको मेन उद्देश्य चाहिँ के हो भनेपछि कभर गर्दाखेरि चाहिँ कुनै प्रकारको जुन वातावरणको इफेक्ट छ त्यो चाहिँ बाख्रामा आउँदैन। मानव पानी पर्न सक्छ हैन, चिसो छ, गर्मी छ, त्यसको प्रभाव चाहिँ बाख्रामा पर्दैन। दोस्रो कुरा चाहिँ ध्यान दिनुपर्ने के हुन्छ भने बाख्राको जुन ल्याउने ट्रान्सपोर्टको गाडी हुन्छ त्यो चाहिँ हेर्नुपर्छ त्यसको फ्लोर चाहिँ हामीले नर्मली फलामको हुन्छ हैन, त्यो चाहिँ धेरै नै चिप्लिन्छ। त्यसले गर्दा चाहिँ त्यसमा के हामीले गर्नुपर्छ भने त्यसमा हामीले पराल हालिदिन पर्छ। तेस्रो कुरा हामीले ध्यान दिने के हो भनेपछि हामीले चाहिँ बाख्रा चाहिँ त्यसमा ओभरलोड गर्न हुन्न। मानव चाहिँ क्यापेसिटी 20 को छ भने 20 नै राख्नुपर्छ, किनकि तिनीहरूले चाहिँ जब डिस्टेन्स ट्राभल गर्छ तिनीलाई स्ट्रेस हुन्छ हैन, अनि स्ट्रेस भएपछि तिनीलाई चाहिँ प्रब्लम हुन सक्छ। त्यसैले जति क्षमता छ त्यति नै हामीले चाहिँ त्यसमा बाख्रा हाल्न पर्छ। त्यसैगरी चौथो कुरा जुन हामीले धेरै ध्यान दिनुपर्छ त्यो कुरा के हो भनेपछि कुनै पनि बाख्रा हामी किन्दाखेरि त्यसलाई हेर्नुपर्छ त्यो कुनै प्रकारको डिजिज नहोस्, मानव फिभर हो, डायरिया हो, त्यो कुरा चाहिँ हुन। किनकि त्यस्तो छ भने हामी त्यति बेला चाहिँ त्यसलाई ट्राभल गराउँछ भने त्यसको जुन फिभर डायरिया छ त्यो अरू नराम्रो हुन जान्छ र त्यो कुरा चाहिँ त्यसलाई धेरै नै हानि पुर्याउन सक्छ र मानव कुनै गम्भीर रोग छ भने त्यो कुरा चाहिँ एक फार्मदेखि अर्को फार्ममा सर्न पनि सक्छ। त्यसैले चाहिँ फिभर भएको, डायरिया भएको त्यस्तो बाख्राहरूले कहिले पनि एक ठाउँदेखि अर्को ठाउँमा ट्रान्सफर गर्नुहुन्न। र त्यसैमा चाहिँ के हो हामीले प्रिफर गर्नुपर्छ कि जुन बाख्रा हामी लिइरहेछौँ त्यो चाहिँ फुल्ली भ्याक्सिनेटेड हो, एटलिस्ट चाहिँ पिपिआर चाहिँ त्यसलाई भ्याक्सिन लागेको होस्। पाँचौँ कुरा ध्यान दिने के हो भनेपछि हामीले चाहिँ कहिले पनि लामो डिस्टेन्स एकैचोटिमा ट्राभल गर्नुहुन्न बाख्रालाई लिएर, किनकि त्यसले गर्दा चाहिँ बाख्राको स्ट्रेस लेभल चाहिँ धेरै बढ्छ र त्यसले बाख्रालाई चाहिँ हानि पुर्याउन सक्छ। र हामीले प्रयास गर्नुपर्छ कि गाडीमा कमभन्दा कम चाहिँ जर्क लगोस्, धेरै चाहिँ खाल्टोमा नजाओस् र हाम्रो जुन स्पिड हुन्छ प्रयास गर्नुपर्छ कि चाहिँ कन्स्टेन्ट नै रहोस्, जसले गर्दा चाहिँ बाख्रालाई चाहिँ अलि गाडीभित्र चाहिँ कम्फर्टेबल फिल होस्। छठौँ पोइन्ट जुन हामीले ध्यान दिनुपर्ने हो त्यो के हो भनेपछि जब हामीले चाहिँ बाख्रालाई ट्राभल गर्दाखेरि कहिले कस्तो हुन्छ चाहिँ बाख्रा चाहिँ ट्राभल गर्दाखेरि नै तिनीहरूले फिभर, डायरिया र कुनै प्रब्लम हुनसक्छ। त्यो कुरा हामीले जुन जब ट्रान्सपोर्ट गरिसक्छौँ, जब हामी ल्यान्ड गर्छौँ हैन, अनलोडिङ गर्छौँ, त्यतिखेर हामीले चाहिँ यो ध्यान दिनुपर्छ कि कुनै प्रकारको त्यही प्रब्लम छ कि, इनकेस छ भने चाहिँ त्यसलाई चाहिँ हामीले सेपरेट गरेर त्यसले आफ्नो सुपरभिजनमा राख्नुपर्छ, के ट्रिटमेन्ट दिनुपर्छ त्यसलाई हामीले चाहिँ रेगुलरली 1-1.5 हप्तासम्म हेर्नुपर्छ। र सातौँ पोइन्ट जुन धेरै नै महत्त्वपूर्ण पोइन्ट हो जुन हामीले ध्यान दिन पर्ने हुन्छ त्यो के हो चाहिँ हामीले प्रयास गर्नुपर्छ कि जुन खाना, जुन दाना चाहिँ त्यसले चाहिँ पहिला फर्ममा खाइरहेको थियो त्यस्तै खालको हामीले चाहिँ खाना यस फार्ममा जुन हजुरले ल्याएर राख्नुपर्छ, आफ्नो फार्ममा राख्नुपर्छ, त्यस फार्ममा त्यस्तै खालको खाना त्यसलाई खुवाउने। त्यसको चाहिँ मेन के उद्देश्य भनेपछि चाहिँ बाख्राको खाना चेन्ज हुँदाखेरि तिनीहरूलाई धेरै नै प्रब्लम हुन्छ एडप्टेबिलिटीमा। मानव त्यहाँ चाहिँ हरियो घाँस खाइरहेछ भने हजुरले चाहिँ फेरि त्यहाँ एकदम ड्राई फुड खुवाउनु भएको छ भने त्यतिखेर चाहिँ त्यसलाई चाहिँ एसिडिटी हुनसक्छ हैन, ग्यास बन्ने चाहिँ त्यो पेट फुल्ने नै त्यस्तो समस्या हुनसक्छ। त्यसैले चाहिँ यो कुरा जहिले पनि हामीले ध्यान दिनुपर्छ कि चाहिँ बाख्रालाई जुन खाना पहिला खाइरहेछ त्यस्तै खालको खाना खुवाउने र त्यसले आफ्नो खानामा जुन हाम्रो फार्ममा खाना छ त्यसमा चाहिँ एडप्ट गराउनलाई एटलिस्ट हामीले 10 दिन 15 दिन चाहिँ खाना चाहिँ त्यस्तै खालको खुवाउने अनि त्यसपछि पछि गएर आफ्नो फार्मको चाहिँ एडप्ट गराउने। आठौँ पोइन्ट जुन धेरै नै महत्त्वपूर्ण छ जुन चाहिँ हजुरले यस भिडियोमा हेर्नुभयो, हामीले चाहिँ नर्मली यो ध्यान दिनुपर्छ बाख्राको चाहिँ जुन रोग सर्ने चाहिँ मेन हो चाहिँ त्यो खुट्टाले नै हो हैन। त्यसैले हामीले के गरेछौँ आफ्नो फार्ममा बाख्रा कहिले पनि ल्याउँदाखेरि हामीले पोटासियम परम्याङ्गनेटको चाहिँ युज गर्छौँ। पोटासियम परम्याङ्गनेटलाई हामीले पानीमा हालेर चाहिँ मिक्स गरेर त्यसपछि चाहिँ बाख्राको खुट्टा त्यसमा चाहिँ हालेर अनि बल्ल चाहिँ हामी आफ्नो फार्ममा हाल्छौँ। र त्यसका साथै हामीले के गर्छौँ भनेपछि बाख्रा जुन ठाउँमा हामीले सिफ्ट गरिरहेका छौँ त्यस ठाउँमा चाहिँ प्रयास गर्छौँ
त्यसलाई छुट्टै राख्ने हैन। अनि छुट्टै राखेर पनि के हामीले एडिसनल कुरा गर्छौं भनेपछि त्यहाँ चाहिँ फ्लोरमा चाहिँ हामीले चुनको छर दिन्छौं, जुनमा चाहिँ त्यो बस्छ, जसले गर्दा चाहिँ यो धेरै नै हाइजेनिक बनाउँछ र कुनै पनि रोग चाहिँ पुरानो फर्मदेखि यस फर्ममा आउन चाहिँ दिन्न। Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on we'll go, through the wastelands, through the highways, and on we'll go. भिडियो राम्रो लाग्यो भने लाइक गर्नुहोला, शेयर गर्नुहोला र यस च्यानललाई पनि सब्स्क्राइब गर्नुहोला, किनकि हामीले चाहिँ बाख्रा पालन सम्बन्धी चाहिँ धेरै नै जानकारीहरू यस युट्युब च्यानलको मार्फत नै ल्याउने छौं। हस्त साथीहरू धेरै धेरै धन्यवाद यस भिडियोलाई हेर्नको लागि। नमस्ते।